यो स्याउ र अम्बा कुन चाहिँ राम्रो स्वास्थ्यको लागि तपाईले कतिको जानकारी छ र कतिजनालाई चाहिँ थाहा छ भने भन्नुहोला। तर मलाई जानकारी भए अनुसार स्याउ भन्दा धेरै गुणा राम्रो चाहिँ अम्बालाई मानिन्छ मैले पढे अनुसार। त्यसैले गर्दाखेरि यो स्याउमा चाहिँ भिटामिन स्याउमा पनि पाइन्छ, भिटामिन सी हाम्रो स्वास्थ्यको लागि एकदम इम्पोर्टेन्ट तत्त्व हो त्यो हैन। तर अम्बामा पनि पाइन्छ, तर अम्बामा चाहिँ अत्याधिक बढी पाइन्छ है। र अम्बामा चाहिँ जुन हामीले अर्को अमला पाउँछ सबभन्दा बढी भिटामिन सी, त्यसपछि भिटामिन सी पर्याप्त पाउने भनेको अम्बामा हो है। त्यसैले गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो। र अर्को सिमिलर अरु चीजहरु पनि स्याउमा पाउने तत्त्व यसमा नि पाउँछ। र अर्को पर्याप्त मात्रामा पाउने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा फाइबर हो है। फाइबरले के गर्छ धेरैलाई थाहा छ। फाइबरले के गर्छ भन्दाखेरि हाम्रो पेटलाई एकदमै सफा क्लिन राख्छ, सफा चट बनाइदिन्छ है। सफा बनाउनु भनेको चाहिँ हाम्रो पेट सफा हुनु भनेको चाहिँ म प्राय भन्ने गर्छु हाम्रो पेट सफा दिमाग सफा है। यो पेट भनेको चाहिँ सेकेन्ड ब्रेन हो। यो फर्स्ट ब्रेन यो हो भने सेकेन्ड ब्रेन हो यो पेट चाहिँ है। त्यसैले गर्दाखेरि सम्पूर्ण कुरा हामी यहाँ चाहिँ पठाउँछौँ, यहाँबाट सबै वितरण डिस्ट्रिब्युट हुने होइन र। त्यो भएको हुनाले यहाँ जे छ नि हाम्रो पेटमा त्यही कुरा डिस्ट्रिब्युट हुने हो है। त्यो कारणले वितरण हुने त्यही कुरा हो। त्यही भएर यो पेट सफा छ, यो गन्ध छैन भने हाम्रो शरीर फुर्ती हुने भयो, हाम्रो दिमाग फुर्ती हुने भयो है, र हामी हेल्दी हुने भयो। होइन भने हाम्रो पेट चाहिँ डस्टबिनको रूपमा प्रयोग गरेको छ भने हामी हेल्दी हुन सक्दैन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ के सम्झनु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो पेट सफा गर्ने मस्को के भाँडा माझ्छौँ नि हामी त्यस्तो सम्झिनु पर्यो कि यसलाई। त्यस्तो फाइबर पाउँछ। यो लगभग 100 ग्राम होला। यसमा 100 ग्राममा 5 ग्राम चाहिँ फाइबर मात्रै पाइन्छ है। र धेरैले भन्नुहुन्छ यो म भन्ने गर्छु यसले कन्स्टिपेसन हुँदैन। कन्स्टिपेसन नभएपछि हैन मजाले खाँदा भयो आफूलाई चाहिँ हैन, पेटमा जति आफूलाई चाहिँ मन लाग्छ त्यति खाँदा भयो। तर कन्स्टिपेसन कुन अर्थमा हुन्छ, कुन बेला हुन्छ भने जब फाइबर बढी खान्छौँ है, पर्याप्त फाइबर खान्छौँ, त्यसपछि पानी पिएनौँ भने हामीलाई कब्जियत हुन्छ नै हुन्छ। यो अम्बामा मात्रै फाइबर पाउने होइन नि त, अन्य चिजमा पनि फाइबर पाउँछ। अन्य चिजको फाइबर पनि पर्याप्त भयो तर पानी कम भयो भने त्यतिखेर नै कब्जियत हुन्छ हैन, कन्स्टिपेसन हुन्छ नै हुन्छ। त्यो भएको हुनाले यसले कन्स्टिपेसन हुन्छ भनेर रिसर्चले भन्दैन है। र मेरो अनुभवले नि भन्दैन। रिसर्च भने सेकेन्डरी कुरा हो, मेरो अनुभव त फर्स्ट अनुभव हो नि त, फर्स्ट कुरा हो नि। किन भन्दाखेरि मैले यो हाम्रो यो आफ्नै करेसाबारीमा फलेको यही नै अम्बाको बोट यही छ अघि। त्यसैले गर्दाखेरि यी फल्न थाल्यो, पाक्न थालेको लगभग 1.5 महिना जति भइसक्यो। लगातार दिनमा 5 छवटा लगातार सब परिवारले खाइरहेको छौँ। अहिलेसम्म कन्स्टिपेसन भएको थाहा छैन है। त्यसैले गर्दाखेरि म नियमित खान्छु। उल्टै मेरो पेट चाहिँ एकदमै सफा खलास भएको महसुस हुन्छ, एकदम सजिलै दिशा भएको छ। त्यो भएको हुनाले रिसर्चले पनि हुँदैन भन्छ र मेरो अनुभवले पनि हुँदैन भन्छ र मेरो परिवारको अनुभवले पनि हुँदैन। त्यो भएको हुनाले मजाले खानुस्। र यो चाहिँ यो भनेको मैले बेला बेला अरू बेला पनि हाल्छु, यसको पात औषधि गुणको काम गर्छ। आयुर्वेदिकमा पहिला परापूर्वकालदेखि आयुर्वेदिकमा प्रयोग गरेको यसको पातको लागि, यसको जरा, यसको चाहिँ बोक्रा है, त्यो त मलाई नै थाहा छ। त्यसपछि यसको डुकु पनि मजाले काम लाग्छ है। त्यही भएको हुनाले सम्पूर्ण यसको अङ्गहरू चाहिँ डाँटहरू सम्पूर्ण कुरो खान मिल्ने औषधि गुण भएको हुनाले यो त झन् कति राम्रो कति राम्रो। त्यो भएर बजारमा महँगोमा किनेर ल्याएको स्याउ भन्दा सस्तोमा हाम्रै देशमा पाउने, हाम्रै करेसाबारीमा फल्ने अम्बा धेरै गुणा राम्रो। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ प्रायोरिटी दिँदा राम्रो। तर हुन त सन्तुलन मिलाउनुको लागि खानुपर्छ हैन, रेम्बो कलरको मिलाउनुको लागि खानुपर्छ, तर पनि स्याउ भन्दा धेरै गुणा राम्रो है। त्यस कारणले गर्दाखेरि चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि मेरो अनुभव अनुसार चाहिँ स्याउ भन्दा चाहिँ अम्बालाई नै प्रायोरिटी दिउँ, किनभने हाम्रो पैसा पनि विदेशिँदैन हैन। र यो चाहिँ फेरि 100% अर्गानिक पनि हो। स्याउ त 100% अर्गानिक उत्पादन गर्न सकिन्छ सकिँदैन थाहा छैन, यतातिर हुँदैन है। तर यो चाहिँ आँखाले देख्न सकिन्छ नि। मलाई जानकारी भएसम्म कसैले पनि औषधि हालेको जानकारी छैन र यो युरिया हालेर उत्पादन गरेको पनि जानकारी छैन। त्यो भएर अर्गानिक पनि हेल्दी पनि भएको हुनाले चाहिँ यसको बारेमा मलाई बोल्न मन लागेको है त।